पछिल्लो 13 दिनभित्र मात्रै चीनले गर्यो नेपाललाई निकै ठूलो सहयोग, पठाइयो यति धेरै रकम। दक्षिणी मुलुकमा सैन्य विस्तार गर्न चिनिया राष्ट्रपति शीले कानुनी आधार खडा गरे। तिब्बतमाथि अमेरिकाले हस्तक्षेप गर्न खोजे। चिनिया सेना नेपालमा पनि आउने विज्ञहरूको दाबी। मोदीको अग्निपथ योजनाले भारतमा बलियो आगो। मन्त्री सवार गाडीमा ढुङ्गा प्रहारदेखि एउटा रेल र कयौं गाडीमा आगजनी। चीनका राष्ट्रपति सी जिनपिङले दिए रुसका राष्ट्रपति पुटिनलाई दरिलो साथ। युक्रेनको पक्षमा लड्न अमेरिका आए, आफू रुसको पक्षमा जाने घोषणा। आगामी 2 वर्षभित्र युक्रेनको नक्सा विश्व मानचित्रबाट मेटिने रुसका पूर्व राष्ट्रपतिको दाबी। युक्रेनले भने जनायो आपत्ति। र अमेरिकासँग यसरी गोप्य काम गरेको सेनाले गर्यो स्वीकार। चारैतिर यसको आलोचना सुरु। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब खबर विस्तारमा। चालु आर्थिक वर्षको जेठ महिनामा चीनबाट 8.5 अर्ब रुपैयाँको लगानी भित्रिएको बताइएको छ। उद्योग विभागको तथ्याङ्क अनुसार जेठ महिनाको 13 गते 60वटा उद्योगका लागि 8 अर्ब 85 करोड 60 लाख रुपैयाँ विदेशी लगानी भित्रिएको हो, जसमध्ये चीनबाट 8 अर्ब 55 करोड 60 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएको छ। विभागका अनुसार यस अवधिमा चीनबाट पर्यटन, पूर्वाधार, औद्योगिक र सेवामूलक क्षेत्रमा उक्त रकम बराबरको लगानी प्रतिबद्धता आएको हो। चालु आर्थिक वर्षको 11 महिनामा 223 उद्योगका लागि 43 अर्ब 39 करोड 60 लाख रुपैयाँ विदेशी लगानी प्रतिबद्धता भएको छ। चीनबाट औद्योगिक क्षेत्रका लागि 90 करोड रुपैयाँ र पूर्वाधार क्षेत्रका गार्मेन्ट उद्योग, कन्स्ट्रक्सन सर्भिस, म्यानुफ्याक्चर अफ स्टिल फर्निचर, पब्लिकेसन सर्भिस, बिडन फर्निचर म्यानुफ्याक्चरिङ इन्डस्ट्री, आई ग्लास फ्रेम म्यानुफ्याक्चर र आइरन प्रोडक्ट लगायतका विभिन्न क्षेत्रमा 1 अर्ब 80 करोड रुपैयाँ लगानी प्रतिबद्धता आएको हो। चीनका राष्ट्रपति सी जिनपिङले अन्य मुलुकमा चिनिया सेनाको विस्तार गर्नका लागि कानुनी आधार खडा गरेको विश्लेषकहरूले बताएका छन्। बेजिङले सोलोमन आइल्यान्डसँग सुरक्षा सम्झौता गरेको केही हप्तापछि सीले यो कदम चालेका हुन्। यसका बारेमा विस्तृत विवरण प्रकाशित भएको छैन, तर चीन सरकारले नयाँ निर्देशिका बनाएर युद्धको अवस्थामा बाहेक पनि चिनिया सशस्त्र बलको कारबाहीका लागि ढोका खोलेको छ। चिनिया सेनाको सर्वोच्च निकाय सेन्ट्रल मिलिटरी कमिसनका अध्यक्ष समेत रहेका सीले निर्देशिकाका 59वटा धारामा हस्ताक्षर गरेका छन्, तर तिनलाई प्रकाशित गरिएको छैन। सरकारी सञ्चार माध्यमहरूमा आएका खबर अनुसार ती धाराहरूले चिनिया जनमुक्ति सेनालाई चीनको राष्ट्रिय सार्वभौम सत्ता, सुरक्षा र विकास चासोको संरक्षण गर्नका लागि कानुनी आधार प्रदान गर्छन्। चीनको सरकारी मुखपत्र ग्लोबल टाइम्सले यसबारे लेखेको छ। क्षेत्रीय अस्थिरताको असर चीनमाथि पर्नबाट रोक्न, तेल लगायतका रणनीतिक सामग्रीको आवागमन मार्ग सुरक्षित पार्न वा चीनले विदेशमा गरेका लगानी, चलाएका परियोजना र सुरक्षाकर्मीको सुरक्षाका लागि चिनिया सेनालाई तैनाथ गरिनेछ। अमेरिकाले नेपालमा स्टेट पार्टनरसिप प्रोग्रामको नाममा उच्च पहाडी तथा हिमाली क्षेत्रमा सैन्य अभ्यास गर्ने योजना बनाएको सन्दर्भमा चीनको यो नयाँ निर्देशिका विचार योग्य रहेको छ। एसपीपीको नाममा अमेरिकी सेनाले तिब्बतमा अस्थिरता मचाउने गतिविधि गर्न खोजेमा नेपाली भूमिमा समेत चिनिया सेना प्रवेश गर्नका लागि यी नयाँ निर्देशिकाहरूले बाटो खोलेका छन्, किनकि यिनले क्षेत्रीय अस्थिरताबाट चीनलाई पर्ने असर रोक्न चिनिया सेनाको तैनाथीलाई वैधता दिएका छन्। भारतको केन्द्र सरकारले सेनामा करारमा युवा भर्ती योजना अग्निपथ ल्याएपछि त्यसको विरोधमा उग्र प्रदर्शन भइरहेको छ। बिहीबार प्रदर्शनकारीहरूले छपरा र कैरमुरमा यात्रुवाहक ट्रेनमा आगो लगाएका छन्। छपरा जक्सनमा 12वटा गाडी तोडफोड गरिएको छ। नवादामा भारतीय जनता पार्टीको कार्यालयमा आगजनी पनि गरिएको छ। आक्रोशित युवाहरू केन्द्र सरकार विरुद्ध नारा लगाइरहेका छन्। प्रदर्शनका कारण रेल यातायात पुरै ठप्प भएको छ। अन्य राज्यमा पनि विभिन्न स्थानमा दङ्गाहरू भत्किएका छन्। भारतका विभिन्न मन्त्रीहरू सवार गाडीमा पनि ढुङ्गा प्रहार गरिएको छ। अग्निपथ कार्यक्रम अन्तर्गत 17.5 देखि 21 वर्षसम्मका युवालाई 4 वर्षका लागि सेनामा भर्ती गरिनेछ, तर यति छोटो समयका लागि मात्र राख्ने कामले रोजगारी सुरक्षा र निवृत्ति भरण पेन्सनमा असर पर्ने विरोधी युवाहरूको भनाइरहेको छ। अग्निपथ कार्यक्रम अन्तर्गत कामको नयाँ नियमावली बनाइएको थाहा पाएपछि युवाहरू रिसाएका हुन्। भाजपा सरकारले 4 वर्ष युवालाई सेनामा राखेर त्यसपछि धनी पुँजीपतिहरूको घरमा चौकीदार बनाउन खोजेको आरोप पनि तिनीहरूले लगाएका छन्।
चिनिया राष्ट्रपति सी जिनपिङले आफ्ना रुसी समकक्षी भ्लादिमिर पुटिनसँगको फोन कलमा सार्वभौमिकता र सुरक्षामा मस्कोलाई आफ्नो समर्थन निरन्तर रहेको बताएका छन्। रुसले युक्रेनमाथि गरेको आक्रमणलाई लिएर विश्वभर विरोध चलिरहेका बेला चीनले आफ्नो समर्थन दोहोऱ्याएको हो। आफ्नो 69औं जन्मदिनको अवसरमा बोल्दै सीले दुई देशबीचको रणनीतिक समन्वयलाई गहिरो बनाउने बाचा समेत गरेको चिनिया विदेश मन्त्रालयले जनाएको छ। क्रेमलिनले जारी गरेको छुट्टै वक्तव्यमा दुई नेताहरूले आफ्नो देशको सम्बन्ध अहिलेसम्मकै उच्च बिन्दुमा रहेको उल्लेख गरेको छ। यसका साथै रुसले व्यापक साझेदारीलाई निरन्तर गहिरो बनाउँदै लैजाने आफ्नो प्रतिबद्धता पुनः पुष्टि गरेको छ। रुसले युक्रेनमाथि आक्रमण गरे यता दुई नेताबीच दोस्रो पटक फोन वार्ता भएको हो। रुसले यो आक्रमणलाई विशेष सैन्य अपरेसन भने झैँ चीनले पनि रुसको कारबाहीलाई आक्रमणको रूपमा उल्लेख गरेको छैन। बुधबारको फोन कलमा सीले चीनले सिधै युक्रेनको स्थितिको स्वतन्त्र रूपमा मूल्याङ्कन गरेको बताउँदै युक्रेन सङ्कटको उचित समाधानको लागि सबै पक्षहरूलाई जोड दिन आह्वान गरेका छन्। अन्तर्राष्ट्रिय व्यवस्थामा चीनलाई चुनौतीको रूपमा चित्रण गर्दै राष्ट्रपति जो बाइडेनले अमेरिकी हित तथा नियतमा आधारित प्रणालीको रक्षा गर्न चीनसँग प्रतिस्पर्धा गर्ने रणनीति अघि सार्नु भएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी जे ब्लिङ्केनले आफ्नो नीतिगत सम्बोधनमा रुसभन्दा चीनले अन्तर्राष्ट्रिय प्रणालीमा सबैभन्दा गम्भीर चुनौती खडा गरेको खुलासा गर्दै विश्व व्यवस्थालाई पुनर्संरचना गर्ने आर्थिक, कूटनीतिक, सैन्य र प्राविधिक क्षमता भएको एकमात्र देश चीन भएको बताउनु भएको हङकङ पोस्टले जनाएको छ। चीन विश्व अर्थतन्त्र र जलवायु परिवर्तनदेखि कोभिडसम्मका समस्याहरूलाई सम्बोधन गर्ने क्षमताका लागि पनि महत्त्वपूर्ण भएको उल्लेख गर्दै हङकङ पोस्टले चीनको समस्यासँग जुझ्न बाइडेनको दृष्टिकोण अपर्याप्त भएको टिप्पणी गरेको छ। अमेरिकी विदेश मन्त्रीले गएको हप्ता अमेरिकाको नेतृत्वमा रहेको इन्डो प्यासिफिक इकोनोमिक फ्रेमवर्क फर प्रस्परिटीको सुरुवात भएको बताउनु भएको थियो। उहाँको यही भनाइलाई लिएर हङकङ पोस्टले हिन्द प्रशान्त क्षेत्रमा परम्परागत सुरक्षा सहयोगभन्दा आर्थिक सहयोगलाई समर्थन गर्ने र चीनलाई आफ्नो प्रमुख व्यापारिक साझेदार मान्ने भएकाले यस ढाँचामा स्वतन्त्र व्यापार सम्झौता समावेश हुनुपर्नेमा जोड दिएको छ। यसैबीच अमेरिकी सांसदहरूको द्विपक्षीय समूहले सरकारले चीनमा अरबौं लगानी कटौती गर्न अनुमति दिने घोषणा गरेको छ। देशको राष्ट्रिय एवं आर्थिक सुरक्षाका निम्ति लगानी कटौती गर्ने सम्बन्धी सम्झौतालाई अनुमति दिने निर्णय भएको जनाइएको छ। स्वदेशी उद्योगमा सरोकार सम्बोधन गर्न सांसदहरूले यस्तो निर्णय गरेको बताइएको छ। युक्रेनका तर्फबाट लड्न गएका दुई अमेरिकी पूर्व सैनिक बेपत्ता भएको वा रुसको कब्जामा परेको आशंका भएको छ। रुस विरुद्ध लड्न गएका दुई अमेरिकी पूर्व सैनिक युक्रेनमा बेपत्ता भएका छन्। उनीहरू रुसी सेनाको कब्जामा परेको हुन सक्ने आशंका परिवार र अमेरिकी सांसदहरूले गरेका छन्। 39 वर्षीय अलेक्जेन्डर ड्रुएके र 27 वर्षीय एन्डी हुइन अल्बामाका बासिन्दा थिए। पछिल्लो समय उनीहरू युक्रेनको खार्किभ क्षेत्रमा थिए। अन्तिम पटक उनीहरू जुन 8 का दिन सम्पर्कमा आएका थिए र त्यसपछि सम्पर्कविहीन भएको परिवारले जनाएको छ। परराष्ट्र मन्त्री नारायण खड्गाले कालापानी क्षेत्रमा एकपक्षीय ढङ्गबाट हुने अथवा गरिने निर्णय नेपाललाई मान्ने नहुने बताएका छन्। प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत रूपमा उठेका प्रश्नको जवाफ दिने क्रममा उनले यस्तो बताएका हुन्। लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका सबै भूभागहरू नेपालको भएको र त्यस क्षेत्रमा र सीमा सम्बन्धी विषयहरूमा आपसी साझेदारी बिना एकपक्षीय ढङ्गबाट गरिने निर्णयहरू नेपाल सरकारलाई मान्ने छैन, मन्त्री खड्गाले भनेका छन्। अमेरिकाको नेसनल गार्डसँग स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीका लागि पत्राचार गरेको विषय सार्वजनिक भएपछि नेपाली सेनाले धारणा सार्वजनिक गरेको छ। सेनाका प्रवक्ता नारायण सिलवालले सन् 2015मा तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकालाई पत्र पठाएकोमा पत्र आधिकारिक भएको बताएका छन्। सरकारको स्वीकृति लिएरै सेनाले अमेरिकालाई पत्र लेखेको उनको भनाइरहेको छ। छेत्रीले पठाएको पत्रको आधिकारिकतामाथि प्रश्न उठाइएका बेला प्रवक्ता सिलवालले पत्र सही भएको बताएका हुन्। पूर्व प्रधान सेनापति छेत्रीले लेखेको पत्रमा कुनै शङ्का मान्नुपर्ने कुरा नभएको उनको भनाइरहेको छ। त्यो पत्र आधिकारिक भएको भन्दै यसको अध्ययनका विषयमा आकस्मिक बैठक बसेको भन्ने कुरा अनावश्यक हल्ला भएको सिलवालले बताएका छन्।
पूर्व रुसी राष्ट्रपति दिमित्री मेदवेदेवले युक्रेन 2 वर्षमा अस्तित्वमा रहने विषयप्रति शङ्का व्यक्त गरेका छन्। युक्रेनले उसका विदेशी स्वामित्वकर्ताबाट 2 वर्षमा भुक्तानी गर्ने गरी लिक्विफाइड नेचुरल ग्यास खरिद गर्न चाहेको सन्देश देखे, जुन बिना आगामी जाडोमा उनीहरू जाडोले जम्नेछन्। हाल रुसको सुरक्षा परिषदका उपाध्यक्ष रहेका मेदवेदेवले टेलिग्राम पोस्टमा लेखेका छन्। उता युक्रेनी राष्ट्रपतिका सहयोगी मिखाइलो पादोलियाकले मध्यभेदको भनाइमा आक्रोशपूर्ण प्रतिक्रिया दिएका छन्। युक्रेन पहिले पनि थियो, अहिले पनि छ र पछि पनि रहनेछ। प्रश्न त 2 वर्षमा मेदवेदेव कहाँ हुनेछ भन्ने हो, मिखाइलो पोदोलियाकले ट्विट गर्दै भनेका छन्। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानका विदेश मन्त्रीहरूको विशेष बैठकले अमेरिका र चीन बीचको बढ्दो द्वन्द्वलाई दृष्टिगत गरी सदस्य राष्ट्र बीचको सम्बन्धलाई अझ विस्तार गर्नुपर्नेमा जोड दिएका छन्। भारत र सिङ्गापुरको सह-अध्यक्षतामा आज यहाँ सुरु भएको उक्त बैठकले युक्रेनमा जारी आक्रमणले यस क्षेत्रको शान्ति र स्थायित्वमा जोखिम थपेको तथा संयुक्त राज्य अमेरिका र चीन बीचको चर्को द्वन्द्वले पारस्परिक सम्बन्धलाई अझ सुदृढ गर्नुपर्नेमा जोड दिएको हो। भारतका विदेश मन्त्री एस जयशङ्करले भारत र दक्षिण पूर्वी एसियाली राष्ट्र युक्रेन युद्धको भू-राजनीतिक प्रभावको सामना गरिरहेका बताउँदै खाद्य र ऊर्जा सुरक्षाका साथै मल खाद एवं दैनिक उपभोग्य वस्तुहरूको मूल्य अनपेक्षित रूपमा बढेको तथा आपूर्ति श्रृङ्खलामा भएको अवरोधले यस क्षेत्रमा असर परेको बताएका छन्। भारतले बलियो एकीकृत समृद्ध आसियानलाई पूर्ण रूपमा समर्थन गर्ने बताएका छन्।